सो यो चाहिँ आज हामी यो टपिक्सहरुमा चाहिँ डिस्कस गर्छौं सुरुमा चाहिँ हिस्ट्री अफ प्रोग्रामिङ ल्याङ्ग्वेज सो अहिलेको टाइमसम्म आइपुग्दाखेरि चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको इम्पोर्टेन्स कति छ भनेर बुझ्न सक्छौं हैन सो बिकज वी आर एबल टु इन्टरेक्ट विथ कम्प्युटर्स एन्ड अलाउ डिफ्रेन्ट टास्क फर देम टु पर्फर्म त्यो चाहिँ किन भन्दाखेरि बिकज अफ दि प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्दाखेरि नै भयो हैन सो सिम्पल इक्जाम्पल भन्नुपर्दाखेरि चाहिँ जस्तै कि हामीले कम्प्युटरलाई दुईटा नम्बर एड गर्नको लागि दिन्छौँ सो त्यो कम्प्युटरले कसरी एड गर्न सक्छ भन्दाखेरि बिकज अफ प्रोग्रामिङ ल्याङ्ग्वेज सो उसलाई चाहिँ इन्स्ट्रक्सन्सहरू दिएको हुन्छ है सो त्यसको आधारमा गर्न सक्छ सो अहिले यसरी सिम्पली प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीले कम्प्युटरसँग इन्टरेक्ट गर्न सक्छौँ ड्यु टु प्रोग्रामिङ ल्याङ्ग्वेज तर यो प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हाई लेभलसम्म आइपुग्दाखेरि चाहिँ डिफ्रेन्ट फेजेसहरूबाट इभल्भ हुँदै आयो है फ्रम लो लेभल सो त्यो कुराहरू चाहिँ हामी एकचोटि सरसर्ती कसरी चाहिँ इभल्भ हुँदै आयो भन्ने कुरा हेर्छौँ सो सुरुमा 1883मा चाहिँ एडा लभलेसले चाहिँ फर्स्ट प्रोग्राम चाहिँ बनाउनु भयो है द्याट वाज फर चार्ल्स ब्याबेजको एनालिटिकल इन्जिन सो त्यसपछि चाहिँ 1949तिर एसेम्ब्ली ल्याङ्ग्वेज पनि इभल्भ हुँदै आयो एसेम्ब्ली ल्याङ्ग्वेजको कुरा गर्नु पर्दाखेरि चाहिँ यो इट्स नट एक्ज्याक्टली द मेसिन लेभल ल्याङ्ग्वेज तर एसेम्ब्ली ल्याङ्ग्वेज भनेपछि चाहिँ तपाईँको सिम्बोलिक नोटेसन्स अथवा निमोनिक्सहरू चाहिँ युज हुने भयो यसमा चाहिँ अनि निमोनिक्सहरूको युजले गर्दाखेरि चाहिँ तपाईँको डाइरेक्ट मेसिन लेभल ल्याङ्ग्वेज र टु क्लोज टु हार्डवेयर पनि नभइकन युजर्सहरूको लागि प्रोग्रामर्सहरूको लागि चाहिँ यसले इज अलाउन्ड गर्दै गयो त्यसपछि 1952तिर हेर्ने हो भने चाहिँ अटो कोड चाहिँ डेभलप भएको हामी हेर्न सक्छौँ है त्यसपछि ओके सो त्यसपछि नेक्स्ट वान एकछिन ल मेरो स्क्रिन छोपिरहेछ ओके सो नेक्स्टमा हेर्ने हो भने चाहिँ फोर्टेन है सो 1957तिर आइपुग्दाखेरि चाहिँ फोर्टेन भन्ने ल्याङ्ग्वेज इभल्भ भयो होइन त्यसपछि यो ल्याङ्ग्वेज वाज द फर्स्ट डिजाइन फर साइन्टिफिक एन्ड न्युमेरिक कम्प्युटिङको लागि चाहिँ यो डिजाइन गरियो त्यसपछि 1958तिर हेर्ने हो भने चाहिँ एल्गल ल्याङ्ग्वेज यसलाई चाहिँ अल्गोरिथमिक ल्याङ्ग्वेज भनिन्छ है सो यसमा चाहिँ अब कोड ब्लक्सहरू नेस्टेड फङ्सन्सहरूको युज हुन थाल्यो विच वाज इन्फ्लुएन्सिङ मेनी मोडर्न ल्याङ्ग्वेजेस सी प्लस प्लस जावा जस्तो मोडर्न ल्याङ्ग्वेजेसहरूलाई चाहिँ यसले इन्फ्लुएन्स गर्न सक्यो है त्यसपछि 1959मा हेर्ने हो भने कोबल यो चाहिँ बिजनेस डेटा प्रोसेसिङको लागि युज भयो एन्ड इट पावर्ड 80% अफ वर्ल्ड्स बिजनेस सिस्टम त्यसपछि 1964तिर बेसिक beginners all purpose symbolic instruction code was designed to make programming accessible to beginners है सो माइक्रोसफ्टले चाहिँ भिजुअल बेसिक 1991मा चाहिँ माइक्रोसफ्टले 1991मा चाहिँ भिजुअल बेसिक रिलिज गर्यो होइन सो यसले चाहिँ मोडर्न युजलाई अपडेट गरायो त्यसपछि 1972मा हेर्ने हो भने चाहिँ बल्ल अब हाई लेभल ल्याङ्ग्वेज आयो भनौँ है सी ल्याङ्ग्वेज सो हामीले याद गरेको छौँ हामी जति पनि प्रोग्रामिङ ल्याङ्ग्वेज लर्न गर्नको लागि बिगिनिङ गर्छौँ हामीले फर्स्टमा त सी ल्याङ्ग्वेज सिक्छौँ है त्यसपछि चाहिँ त्यो सी ल्याङ्ग्वेज चाहिँ प्रोभाइड्स अस द फाउन्डेसन फर लर्निङ अदर ल्याङ्ग्वेजेस एज वेल है सो त्यो भएको कारणले गर्दाखेरि 1972मा सी ल्याङ्ग्वेज आइसकेपछि अरू फाउन्डेसन अरू ल्याङ्ग्वेजेसहरूको लागि पनि इट क्रिएटेड अ फाउन्डेसन र यो अदर नोटेबल ल्याङ्ग्वेज एन्ड माइलस्टोन्सहरू चाहिँ यहाँ रिफरेन्सको लागि मैले राखिदिएको छु नाउ लेट्स मुभ अन टु द प्रोग्रामिङ प्याराडाइम्स सो प्रोग्रामिङ प्याराडाइम्स भन्न साथै हामीले त्यो प्रोग्रामिङ मोडल्सहरू भनेर बुझ्न सक्छौँ है त्यसमा चाहिँ अब हामीले यो अहिले आज डिस्कस गर्न जाँदैछौँ प्रोसिड्युरल स्ट्रक्चरल अनि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजेसहरू र प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा हेर्ने हो भने चाहिँ यसमा चाहिँ के हुन्छ त भन्दाखेरि कोड्स आर अरेन्ज्ड होइन कोड्सहरू चाहिँ एउटा सिक्वेन्स अफ इन्स्ट्रक्सन्समा राखेको हुन्छ होइन यसमा चाहिँ फङ्सन्स रुटिन्स सब रुटिन्स भनेर रुटिन्स भन्नाले चाहिँ सिक्वेन्स अफ
सिक्वेन्स अफ स्टेटमेन्ट्सहरू होइन अनि त्यसपछि ब्लक्सहरू फङ्सन्सहरू युज गरेर चाहिँ कोड्सहरूलाई एउटा प्रोसेसमा चाहिँ अरेन्ज गर्नु है अनि यसले चाहिँ स्पेसिफिक अर्डरमा प्रब्लमलाई सल्भ गर्ने कुरालाई फोकस गर्छ यसलाई चाहिँ प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेज हामी भन्न सक्छौँ त्यसपछि यसको इक्जाम्पलमा चाहिँ अब सी अर्ली बेसिक्सहरू पर्छ र स्ट्रक्चरल प्रोग्रामिङ ल्याङ्ग्वेज छ नेक्स्टमा चाहिँ स्ट्रक्चर्ड प्रोग्रामिङ ल्याङ्ग्वेज अथवा स्ट्रक्चरल प्रोग्रामिङ भनेको चाहिँ इट्स नट कन्सिडर अ सेपरेट प्रोग्रामिङ इट्स नट कन्सिडर्ड अ सेपरेट प्रोग्रामिङ प्याराडाइम बट यसले चाहिँ यो चाहिँ एउटा प्रोसिड्युरल ओरिएन्टेड ल्याङ्ग्वेजकै डिसिप्लिनमा पर्छ भन्नुको मतलब प्रोसिड्युरले चाहिँ हामीलाई सबै कुरा सिक्वेन्स स्टेटमेन्ट्सहरूमा फोकस गर्छ भने स्ट्रक्चर चाहिँ त्यही भित्रको एउटा डिसिप्लिन भयो जसले चाहिँ गो टु स्टेटमेन्ट्सहरूलाई अभोइड गर्ने सकेसम्म होइन अनि यसले चाहिँ कोड सुड बी क्लियर अनि त्यसपछि लिनियर फ्लोलाई फोकस गर्छ जस्तै कि गो टु स्टेटमेन्टहरूलाई अभोइड गर्दै लुप्सहरू राख्ने कन्डिसनल्सहरू राख्ने होइन अनि फङ्सन्सहरू राख्ने यस्तो कुरालाई चाहिँ यसले फोकस गर्छ भने चाहिँ इट इज मोर इम्फेसाइज्ड टुवर्ड्स लुप्स कन्डिसनल स्टेटमेन्ट्स हो भने चाहिँ त्यो चाहिँ स्ट्रक्चर प्रोग्रामिङ ल्याङ्ग्वेज भयो है सो यसमा पनि सी बेसिक्सहरू नै यसको इक्जाम्पलमा पर्छ सो नेक्स्ट वान इज object oriented programming language so object oriented programming language say it is focused towards object and class so object and class को concept is very important है so object oriented लाई बुझ्नको लागि चाहिँ हामीले object र class को concept लाई चाहिँ बुझेको हुनुपर्छ so क्लास भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा ब्लु प्रिन्ट भयो होइन इट्स जस्ट लाइक अ टेम्प्लेट है जस्तै कि हामी डगको बारेमा भनौँ न होइन सो डग भन्ने क्लास हुन्छ र त्यसको बिहेभियर के हो भन्ने कुरा चाहिँ यसले चाहिँ इट व्याग्स टेल होइन इट बार्क्स यो दुइटा चाहिँ त्यसको बिहेभियर भयो अरे अब अब्जेक्ट भनेको चाहिँ इच डग डिफ्रेन्ट डग चाहिँ तिनवटा डग छ भने तिनवटा डिफ्रेन्ट डगको हामीले अब्जेक्ट बनाउन सक्छौँ होइन सो क्लासले चाहिँ त्यो डगले के बिहेभियर सो गर्छ भन्ने कुरा भयो भने इच अब्जेक्टले चाहिँ कसरी त्यो बिहेभियर सो गर्छ त होइन सो बार्क गर्छ भने कसरी बार्क गर्छ त्यो एउटा डगले छुट्टै हुन सक्ला अर्को डगले छुट्टै हुन सक्ला होइन सो त्यो भनेको चाहिँ अब्जेक्ट यसरी चाहिँ हामी डिफ्रेन्स बुझ्न सक्छौँ त्यसपछि अर्को भनेको इन्क्याप्सुलेसन सो इन्क्याप्सुलेसनको कन्सेप्ट पनि अब्जेक्ट ओरिएन्टेडमा चाहिँ एकदम इम्पोर्टेन्ट छ है सो यसले चाहिँ डेटा एन्ड मेथड्सलाई चाहिँ सँगै बन्डल गर्ने भन्ने कुरालाई चाहिँ यसले फोकस गर्छ अर्को भनेको इनहेरिटेन्स सो इनहेरिटेन्सको कन्सेप्ट भनेको चाहिँ जसरी हामीले आफ्नो पेरेन्ट्सबाट धेरै फिचर्सहरू होइन विभिन्न क्यारेक्टरिस्टिक्सहरू चाहिँ हामीले इनहेरिट गरेको हुन्छौँ त्यसरी नै प्यारेन्ट क्लासबाट विभिन्न प्रपर्टी अनि त्यसपछि फिचर्सहरूलाई चाहिँ इनहेरिट गर्न मिल्ने यस्तो खालको फिचरलाई चाहिँ हामीले भन्छौँ इनहेरिटेन्स विच इज ओन्ली पोसिबल इन केस अफ अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज एन्ड पोलिमोर्फिजमको कुरा आउँदाखेरि चाहिँ यसले चाहिँ के इट अलाउज अ सिङ्गल इन्टरफेस मेथड्स अर फङ्सन टु रिप्रेजेन्ट मल्टिपल फर्म्स अर बिहेभियर सो फर इक्जाम्पल एउटा मेथडले चाहिँ मल्टिपल बिहेभियर सो गर्ने भयो होइन जस्तै कि एउटै नामको मेथड छ जसले चाहिँ मल्टिपल बिहेभियर सो गर्न सक्छ कसरी त भन्दाखेरि युजिङ डिफ्रेन्ट सेट अफ प्यारामिटर्स है त सो इक्जाम्पल्सहरूमा चाहिँ अब हामीले अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको इक्जाम्पल्समा जावा C++हरू चाहिँ पर्छ त्यसपछि अर्को छ ल्याङ्ग्वेज ट्रान्सलेटर है सो प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेपछि ट्रान्सलेटर इज अभियसली इम्पोर्टेन्ट है किन भन्दाखेरि हामी अब नर्मली पनि हामीलाई नआउने भाषा बोल्ने मान्छेसँग कम्युनिकेट गर्दैछौँ भने चाहिँ त्यति बेलामा हामीलाई हाम्रो बिचमा एउटा मेडिएटर बसेर दुईजना बिच चाहिँ कुराकानी चाहिँ कम्युनिकेसन चाहिँ पोसिबल बनाउनको लागि वी निड अ मेडिएटर त्यस्तै ल्याङ्ग्वेज ट्रान्सलेटर पनि इम्पोर्टेन्ट होइन हाई लेभल ल्याङ्ग्वेजेसहरू विच इज अन्डरस्ट्यान्डेबल टु ह्युमन सो ह्युमन बिङ्सहरूले बुझ्ने भाषा भयो मेसिनको लागि बुझ्ने भाषा त मेसिन कोड भयो होइन सो त्यो बिचको एउटा मेडिएटर चाहिँ हामीले ल्याङ्ग्वेज ट्रान्सलेटर युज गर्न सक्छौँ अब यो फिगरमा हामीले राम्रोसँग बुझिरहेछौँ है सो जुन ह्युमनलाई अन्डरस्ट्यान्डेबल ल्याङ्ग्वेज छ त्यो चाहिँ ल्याङ्ग्वेज ट्रान्सलेटरको थ्रुबाट हामीले कन्भर्ट गर्दै ट्रान्सलेट गर्दै मेसिनलाई अन्डरस्ट्यान्डेबल बनाउन सक्छौँ है सो यो कुराहरू छ
नेक्स्ट सो नेक्स्ट स्लाइडमा छ ल्याङ्ग्वेज ट्रान्सलेटर्स। ल्याङ्ग्वेज ट्रान्सलेटर्सहरू चाहिँ के छ त भन्दाखेरि कम्पाइलर, इन्टरप्रिटर भन्ने छ है। त्यसपछि एउटा लिङ्कर भन्ने टपिक पनि छ, त्यो चाहिँ हामी अपकमिङ स्लाइड्सहरूमा बुझ्दै जाउँ है त। सो कम्पाइलरको केसमा भन्नुपर्दाखेरि चाहिँ कम्पाइलर चाहिँ यस्तो टाइपको ल्याङ्ग्वेज ट्रान्सलेटर हो जुन चाहिँ हाई लेभल ल्याङ्ग्वेजेस जस्ट लाइक सी, C++, जाभाहरूमा चाहिँ युज हुन्छ। र यसले कसरी काम गर्छ भन्दाखेरि चाहिँ यसले प्रोग्राम रन हुनुभन्दा अगाडि नै सबै कोडहरूलाई चाहिँ एकैचोटि इन्टायरली नै कन्भर्ट गर्ने काम गर्छ, इन्टायरली चेक गर्ने काम गर्छ। इट स्क्यान्स फर एनी काइन्ड अफ एरर्स होइन, त्यो कोड बिग्रेको छ कि प्रब्लम छ कि भन्ने कुरा स्क्यान गर्छ र त्यसपछि मेसिन कोडमा कन्भर्ट गर्ने काम गर्छ। सो मेसिन कोडमा कन्भर्ट गरेर त्यसले के जेनेरेट गर्छ त भन्दाखेरि एउटा एक्जिक्युटेबल फाइल जेनेरेट गर्छ अथवा अब्जेक्ट कोड जेनेरेट गर्छ। सो हामीले लेखेको कोड चाहिँ हामीले .c एक्सटेन्सनमा हामीले कोड लेखेको हुन्छौँ होला र त्यो कम्पाइलरले चाहिँ .c अथवा C++ होइन कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर छन् त्यही अनुसार हाम्रो एक्सटेन्सन हुन्छ भने कम्पाइलरले चाहिँ अब त्यसको रेस्पेक्टिभ .exe फाइल अथवा .o फाइल चाहिँ जेनेरेट गर्ने काम गर्छ। र यहाँ आइपुग्दा हामीले बुझ्यौँ कि कम्पाइलरले चाहिँ इन्टायरली सबै कोडलाई चाहिँ एकैचोटि कन्भर्ट गर्ने काम गर्छ, स्क्यान गर्ने काम गर्छ। सो यहाँ हेर्न सक्छौँ यो फिगरमा चाहिँ कम्पाइलरले एउटा एक्जिक्युटेबल अब्जेक्ट प्रोग्राम फाइल चाहिँ जेनेरेट गरेको छ है युजिङ ट्रान्सलेटर सो दिस इज द कम्पाइलर ट्रान्सलेटर। सो अर्को भनेको इन्टरप्रिटर। सो इन्टरप्रिटर पनि यस्तो टाइपको ल्याङ्ग्वेज ट्रान्सलेटर हो जसले हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमै कन्भर्ट गर्ने काम गर्छ। डिफ्रेन्स के छ त भन्दाखेरि यसले चाहिँ लाइन बाई लाइन, सो इच प्रोग्राम्सहरूलाई चाहिँ लाइन बाई लाइन कन्भर्ट गर्ने काम गर्छ। सो यो चाहिँ पाइथन, जाभास्क्रिप्ट जस्तो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा युज हुन्छ। सो हाई लेभल ल्याङ्ग्वेजमा इन्टरप्रिटर युज गरेर मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। र हामीले याद गर्नुपर्ने कुरा भनेको चाहिँ इन्टरप्रिटरले चाहिँ कुनै पनि एक्जिक्युटेबल कोड चाहिँ एक्जिक्युटेबल फाइल अथवा अब्जेक्ट फाइल चाहिँ प्रड्युस गर्दैन है। यसले जसरी कम्पाइलरले चाहिँ एउटा एक्जिक्युटेबल फाइल, अब्जेक्ट फाइल जेनेरेट गर्छ भने हामीले सिक्यौँ, इन्टरप्रिटरले चाहिँ त्यस्तो गर्दैन। यो चाहिँ डिफ्रेन्स भयो फर योर रेफरेन्स है त। सो लिङ्कर भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा स्पेसलाइज्ड प्रोग्राम भयो होइन इन कम्प्युटर साइन्स एन्ड सफ्टवेयर इन्जिनियरिङ। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले जुन अघि भन्यो कम्पाइलरले युज गरेको कम्पाइलर अथवा एसेम्बलर पनि हुनसक्छ है। सो एसेम्बलरले चाहिँ के गर्छ, सिम्पली एसेम्ब्ली ल्याङ्ग्वेजलाई चाहिँ तपाईँको मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ। सो लिङ्करले के गर्ने भयो, लिङ्करले चाहिँ तपाईँको गिभन कोडलाई चाहिँ अब अब्जेक्ट फाइल जेनेरेट भएको हुन्छ कम्पाइलरको थ्रुबाट, अब्जेक्ट कोड जेनेरेट भएको हुन्छ, त्यो अब्जेक्ट कोडलाई चाहिँ एक्जिक्युटेबल फाइलमा कन्भर्ट गर्ने काम चाहिँ लिङ्करले गर्छ। यहाँनिर फिगरमा पनि हामीले क्लियरली देख्न सक्छौँ है, कम्पाइलरले चाहिँ यसरी लिङ्करको थ्रुबाट एक्जिक्युटेबल फाइल जेनेरेट गर्ने भयो। र यो कुरा चाहिँ इन्टरप्रिटरको केसमा चाहिँ लागू भएन है। सो इन्टरप्रिटर डु नट जेनेरेट अब्जेक्ट फाइल र एक्जिक्युटेबल फाइल। सो त्यसले गर्दाखेरि चाहिँ लाइन बाई लाइन यसले कोड इन्टरप्रिट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ लिङ्कर चाहिँ इन्टरप्रिटेड ल्याङ्ग्वेजहरूमा चाहिँ युज नहुने भयो है। सो कम्पाइलरको केसमा र एसेम्बलरको केसमा मात्रै युज हुने भयो। अब लिङ्करको दुईटा टाइप्स हुन्छ। एउटा लिङ्करको बारेमा हेलो फेरि लिङ्करको बारेमा भनिदिनु न। ए ओके हुन्छ, स्योर। सो लिङ्कर भनेको चाहिँ के हो भन्दाखेरि इट इज अ स्पेसलाइज प्रोग्राम भनेको छ है। सो यो स्पेसलाइज प्रोग्रामले चाहिँ के काम गर्छ त भन्दाखेरि हामीले के पढ्यौँ, कम्पाइलरले चाहिँ अब्जेक्ट कोड जेनेरेट गर्छ भनेर सिक्यौँ है। सो त्यो अब्जेक्ट कोडलाई चाहिँ अब एक्जिक्युटेबल फाइलमा कन्भर्ट गर्ने काम चाहिँ लिङ्करले गर्छ के। सो बिहाइन्ड द सिन, सो त्यो हामीलाई थाहा छैन होइन। कम्पाइलरले जेनेरेट गरेको अब्जेक्ट कोडलाई चाहिँ हाम्रो एक्जिक्युटेबल फाइलमा कन्भर्ट गर्ने काम चाहिँ लिङ्करले गर्छ है। सो क्लियर।
अनि यो जुन सोर्स कोड छ यो फिगरमा पनि बुझ्न सक्छौँ हामीले राखेको सोर्स कोड चाहिँ कम्पाइलरले अब्जेक्ट कोड बनाइदिने भयो र यो अब्जेक्ट कोडलाई चाहिँ अब लिङ्करले चाहिँ एक्जिक्युटेबल फाइलमा कन्भर्ट गर्ने भयो र यही एक्जिक्युटेबल फाइल चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रन हुन्छ हामीले लेखेको सोर्स कोड रन हुने होइन है बिहाइन्ड द सिन चाहिँ यस्तो काम हुन्छ ओके सो दुईटा टाइपको लिङ्कर हुन्छ एउटा स्ट्याटिक अर्को भनेको डाइनामिक लिङ्कर भन्ने हुन्छ सो स्ट्याटिक लिङ्करले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ सबै कोड एन्ड लाइब्रेरिजलाई चाहिँ सिङ्गल एक्जिक्युटेबल फाइलमा चाहिँ कम्पाइल टाइममा नै प्रोसेस गर्ने काम गर्छ सो कम्पाइल टाइम भनेको जुन बेला प्रोग्राम रन भइसकेको छैन बिफोर द प्रोग्राम रन्स सो त्यति बेलामा चाहिँ सबै लाइब्रेरिजहरूलाई चाहिँ एक्जिक्युटेबल फाइलमा कन्टेन गराउने काम गर्छ है सो यो चाहिँ कुन केसमा युज हुन्छ भन्दाखेरि यदि हामीले एक्सटर्नल लाइब्रेरिजहरू युज गरिरहेको छौँ होइन त्यो केसमा अब हामी चाहिँ एन्ड वी डोन्ट वान्ट टु इन्क्लुड दोज फङ्सन्स ड्युरिङ रन टाइम त्यो केसमा चाहिँ हामीले स्ट्याटिक लिङ्कर युज गर्छौँ है सो रन टाइम र कम्पाइल टाइमको डिफ्रेन्स चाहिँ के हो भन्दाखेरि कम्पाइल टाइम भनेको चाहिँ बिफोर द प्रोग्राम रन्स एन्ड रन टाइम भनेको चाहिँ ड्युरिङ द प्रोग्राम इज एक्जिक्युटिङ है सो ड्युरिङ द प्रोग्राम इज रनिङ त्यो चाहिँ डिफ्रेन्स भयो रन टाइम र कम्पाइल टाइमको डाइनामिक लिङ्करको कुरा गर्नु पर्दाखेरि चाहिँ डाइनामिक लिङ्किङ ह्यापन्स एट रन टाइम सो यो चाहिँ रन टाइमको बेलामा चाहिँ हुन्छ है सो यो भन्नुको मतलब चाहिँ डाइनामिक लिङ्किङ चाहिँ जुन बेलामा चाहिँ हाम्रो फाइल कम्पाइल भइसकेको अवस्था भनेको वेन द प्रोग्राम इज रनिङ त्यो टाइममा चाहिँ हामीलाई एडिसनल लाइब्रेरिजहरू राख्नु पर्यो होइन त्यो चाहियो भने त्यो केसमा चाहिँ हामीले अब डाइनामिक लिङ्कर युज गर्छौँ र यसले चाहिँ तपाईँको एक्जिक्युटेबल फाइल जुन जेनेरेट गर्छ त्यसको साइजलाई चाहिँ रिड्युस गर्छ एन्ड विच इज भेरी हेल्पफुल फर मेमोरी इफिसियन्सी एन्ड इनेबल्स अपडेट्स टु लाइब्रेरिज विदाउट रिकम्पाइलिङ द होल प्रोग्राम सो हाम्रो एक्जिक्युटेबल फाइलमा चाहिँ लाइब्रेरिजहरू अपडेट गराउन पनि पोसिबल हुन्छ बिकज अफ डाइनामिक लिङ्कर ओके सो द नेक्स्ट टपिक इज भर्चुअल मसिन्स सो भर्चुअल मसिन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि यो चाहिँ हामीले अहिले कम्प्युटर जुन युज गरिरहेको छौँ त्यसमा नै अर्कै एउटा अपरेटिङ सिस्टमको सिमुलेसन गर्ने होइन त्यस्तो खालको इन्भाइरोमेन्ट बनाइदिने अथवा जुन हाम्रो अपरेटिङ सिस्टममा चाहिँ पोसिबल हुँदैन त्यो अपरेटिङ सिस्टममा चाहिँ एकैछिन है है सो जुन अपरेटिङ सिस्टममा चाहिँ जस्तै कि हामीले विन्डोज रन गरिरहेको छौँ होइन र हामीलाई गर्नुपर्ने काम भनेको चाहिँ के भयो त भन्दाखेरि हामीलाई चाहिँ एउटा मोबाइल एप्लिकेसन डेभलप गर्नु पर्ने भयो है अब हामीले मोबाइल एप्लिकेसनको इन्भाइरोमेन्ट जस्तै कि एन्ड्रोइड अथवा आइओएस वाला इन्भाइरोमेन्ट चाहिँ हामीले कसरी इम्प्लिमेन्ट गर्ने होइन सो त्यो विन्डोज फाइलमा चाहिँ हामीले अब एन्ड्रोइडको कामहरू गर्नु पर्यो भने त्यति बेलामा चाहिँ हामी भर्चुअल मेसिन्सको युज गर्न सक्छौँ है सानो मिस्टेक पारेछ मैले यो करेक्सन गरिदिएँ है त ओके सो ओके त यो बुझ्नुभयो है तपाईँहरूले जस्तै कि हामी जावाको कोड रन गर्नु पर्यो भने त्यति बेलामा चाहिँ हामी के युज गर्छौँ भन्दाखेरि भर्चुअल मेसिन सो जेभिएम बिना चाहिँ हाम्रो जावाको कोडहरू चाहिँ रन गर्न चाहिँ पोसिबल छैन है सो त्यो भयो एउटा भर्चुअल मेसिन्स अर्को इक्जाम्पल भनेको अघि मैले एन्ड्रोइडको इक्जाम्पल दिएँ होइन जस्तै कि यो विन्डोज फाइलमा चाहिँ अब हामीलाई एन्ड्रोइडको सफ्टवेयर चाहिँ रन गर्नु पर्यो त्यो टाइममा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो यसरी भर्चुअल मेसिन्सहरू युज गर्छौँ अब यो कसरी काम गर्छ त भन्दाखेरि यो चाहिँ भर्चुअल मेसिन्स रन्स एज अ प्रोसेस इन एन एप्लिकेसन विन्डो अर त्यसपछि जस्तै कि हामीले नर्मल्ली एउटा एप्लिकेसन खोल्यौँ जस्तै कि वर्ड खोल्यौँ होइन सो वर्ड खोल्दाखेरि अ विन्डो अपियर्स नि त त्यस्तै गरी भर्चुअल मेसिन्ससँग काम गर्दाखेरि पनि हामी एउटा विन्डो जस्तै अपियर हुन्छ र इट प्रोभाइड्स अ सेपरेट इन्भाइरोमेन्ट है सो यो भयो अब एडभान्टेज अफ भर्चुअल मसिन्स भनेको चाहिँ यसले चाहिँ
टाइम होइन कस्ट सेभ हुने भयो स्पेस सेभ हुने भयो होइन त्यसपछि यसले चाहिँ अब जस्तै कि हामी लिगेसी सिस्टम्सहरू रन गर्नु पर्यो ओल्डर सिस्टम्सहरू रन गर्नु पर्यो भने त्यति बेलामा पनि भर्चुअल मेसिन्स चाहिँ हेल्पफुल हुन्छ है यसले चाहिँ ओल्डर प्रोग्राम्सलाई चाहिँ इन्टायरली अपग्रेड तपाईँको होल सिस्टम नै अपग्रेड नगरिकन ओल्डर प्रोग्राम्सहरूलाई रन गराउनको लागि हामीले यस्तो भर्चुअल मेसिन्सहरू युज गर्न सक्छौँ है ओके सो ब्याकअपको लागि रिकभरीहरूको लागि पनि हामीले भर्चुअल मेसिन्स युज गर्न सक्छौँ डिसएडभान्टेज भनेको चाहिँ अब जस्तै कि हामीले भर्चुअल मेसिन्सहरू रन गर्दाखेरि चाहिँ हाम्रो कम्प्युटर कहिलेकाहीँ स्लो हुनसक्छ होइन धेरै पावर कन्जम्सन गरिरहेको हुनसक्छ अरू एप्लिकेसन्सहरू रन गर्न गाह्रो हुनसक्छ त्यो हुनसक्छ अथवा डिभाइस इन्कम्प्याटेबिलिटीले गर्दा कुनै भर्चुअल मेसिन्सहरू चाहिँ सपोर्ट नगर्ला यस्तो कुराहरू चाहिँ डिसएडभान्टेजमा पर्छ सो दुईवटा टाइपको भर्चुअल मेसिन्सहरू हुन्छ जेनरली एउटा भनेको चाहिँ प्रोसेस भर्चुअल मेसिन भयो जुन चाहिँ अघि हामीले जावाको इक्जाम्पल लिएको थियौँ सो जेभिएम बिना चाहिँ इट्स नट पोसिबल फर अस टु रन द जावा प्रोग्राम है सो त्यो जावा कम्पाइलरले जुन जेनेरेट गर्छ बाइट कोड त्यसलाई रन गर्नको लागि त्यसलाई एक्जिक्युट गर्नको लागि चाहिँ वी निड जेभिएम त्यो भनेको चाहिँ एउटा प्रोसेस होइन सो त्यो प्रोसेसलाई चाहिँ एक्जिक्युट गराउनको लागि चाहिँ जेभिएम एक्जिक्युट गर्नको लागि चाहिँ जेभिएम चाहिने भएको कारणले त्यो चाहिँ प्रोसेस भर्चुअल मेसिन भयो भने नेक्स्ट वान इज सिस्टम भर्चुअल मेसिन जुन चाहिँ हामीले अघि एन्ड्रोइडको इक्जाम्पल लियौँ होइन सो है सो हामीले एन्ड्रोइडको इक्जाम्पल लियौँ सो त्यो केसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ सिस्टम भर्चुअल मेसिन चाहिँ एउटा छुट्टै सिस्टम नै यो फिगरमा पनि हेर्न सक्छ एउटा छुट्टै सिस्टम नै हाम्रो यो कम्प्युटरमा चाहिँ हामीले इमुलेट गरेको छौँ होइन सो त्यस्तो खालको उसलाई चाहिँ हामीले भन्छौँ सिस्टम भर्चुअल मेसिन सो क्लियर छ है ओके सो नेक्स्ट इज कोड जेनेरेसन है त सो कोड जेनेरेसन भनेको चाहिँ यो चाहिँ एउटा पार्ट अफ द इट इज अ पार्ट अफ द कम्पाइलेसन प्रोसेस होइन सो यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ एउटा स्पेसिफिक फेज हो जसमा चाहिँ तपाईँको कोडहरूलाई चाहिँ अब रेस्पेक्टिभ मेसिन कोड अथवा ल्याङ्ग्वेज एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने काम चाहिँ हुन्छ है सो कोड जेनेरेसन भनेको चाहिँ कम्प्लिटली कम्पाइलिङ भनेको त होइन तर कम्पाइलिङको अरू फेजेसहरूमध्ये एउटा फेज भनेको चाहिँ कोड जेनेरेसन भनेर हामी बुझ्न सक्छौँ है त सो नेक्स्ट वान इज लुप अप्टिमाइजेसन सो लुप अप्टिमाइजेसन हजुर यो कोड जेनेरेसन चाहिँ कम्पाइलरमा इनिसियल फेज हो कि कुन मिडियम हो कि लास्ट हो इनिसियल फेज होइन जब कम्पाइलरले चाहिँ तपाईँको गिभन कोडलाई चाहिँ डिफ्रेन्ट ब्रेकडाउन गर्छ होइन त्यसपछि सिमेन्टिक्स सिन्ट्याक्स इररहरू चेक गर्छ अनि अप्टिमाइजेसन भइसकेपछिको लास्ट फेज भनौँ कोड जेनेरेसन चाहिँ कन्भर्जन फेज के जुन चाहिँ तपाईँको रेस्पेक्टिभ अरू फेज कम्प्लिट भइसकिसकेपछि कोड जेनेरेसनको काम गर्नुपर्ने हुन्छ है सो अर्को भनेको लुप अप्टिमाइजेसन है त सो लुप अप्टिमाइजेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ अब जस्तै कि लुप अप्टिमाइजेसन भनेको चाहिँ जस्तै कि हामीले नर्मली लुपहरू युज गर्दाखेरि चाहिँ लुप अप्टिमाइजेसन नगरिकन गर्छौँ भने चाहिँ तपाईँको एक्जिक्युसन स्पिडहरूलाई हामीले मोनिटर गर्न सक्दैनौँ होइन तर लुप अप्टिमाइजेसनले चाहिँ तपाईँको एक्जिक्युसन स्पिडहरूलाई ओभरहेड्सहरूलाई रिड्युस गर्नको लागि हेल्प गर्छ है सो यो चाहिँ it plays a significant role in improving the cache performance and making effective use of parallel processing capabilities होइन सो कसरी गर्न सकिन्छ त भन्दाखेरि अब हामी चाहिँ सकेसम्म इनर लुप्सहरूमा चाहिँ कोडहरूको साइज चाहिँ कम गर्नको लागि चाहिँ ट्राई गर्छौँ है त सो हामी एकचोटि एक्जाम्पल्सहरू नै राम्रोसँग हेरौँ अनि त्यसपछि हामीले अझै राम्रोसँग लुप अप्टिमाइजेसन बुझ्न सक्छौँ सो अमङ भेरियस तिनवटा मोस्ट कमन लुप अप्टिमाइजेसन टेक्निक्सहरू भनेको चाहिँ कोड मोसन्स इन्डक्सन भेरिएबल इलिमिनेसन एन्ड स्ट्रेन्थ रिडक्सनहरू छ है सो कोड मोसनमा चाहिँ के हुन्छ त भन्दाखेरि वी इन्टेन्ड टु डिक्रिज द अमाउन्ट अफ कोड इन लुप सो लुपमा चाहिँ हामीले अमाउन्ट अफ कोडलाई डिक्रिज गर्ने इन्टेन्सन हुन्छ है कोड मोसनमा चाहिँ सो दिस ट्रान्सफर्मेसन टेक्स अ स्टेटमेन्ट अर एक्सप्रेसन which can be moved outside the loop body without affecting the semantics of the program. So program ko main core meaning
सो त्यसले गर्न चाहेको कोर अब्जेक्टिभ होइन त्यो कुरालाई चाहिँ हामीले डिसमिस नगरिकन इन्टरप्ट नगरिकन नै इनर लुपमा भएको कुरालाई चाहिँ हामीले आउटसाइड द लुप चाहिँ मुभ गर्ने भनेको चाहिँ कोड मोसन भयो है जस्तै कि बिफोर अप्टिमाइजेसन हामीले यहाँ हेर्न सक्छौँ एभ्री टाइम त्यो वाइल लुपभित्र जाँदाखेरि चाहिँ एभ्री टाइम यो कोड यो सेगमेन्ट रन ए इक्वल्स टु होइन यो सेगमेन्ट रन गर्नु भन्दा त्यो पार्टलाई चाहिँ अब हामीले लुप बाहिर राख्थ्यौँ र लुप बाहिर राखिदिइसकेपछि सिम्पली टीलाई चाहिँ हामीले यसरी एभ्री टाइम एड गर्दै गयौँ होइन सो यसले गर्दाखेरि चाहिँ ओभरहेड्सहरू अनि त्यसै मेमोरी पनि अप्टिमाइजेसन्सहरू भयो होइन सो यसरी चाहिँ हामीले कोड मोसनको काम बुझ्न सक्छौँ अर्को भनेको इन्डक्सन भेरिएबल इलिमिनेसन सो इन्डक्सन भेरिएबल भनेको के हो त इन्डक्सन भेरिएबल भनेको चाहिँ त्यस्तो खालको भेरिएबल्स हो होइन जुन चाहिँ लुपभित्र हुन्छ र त्यो एभ्री टाइम चेन्ज हुने गर्छ कि सो कुनै एउटा रेस्पेक्टिभ कुनै एउटा पर्टिकुलर नम्बर अफ टाइम्स इन्क्रिज भइरहेछ अथवा डिक्रिज भइरहेछ यस्तो खालको इटरेटिभ चेन्जेसहरू चाहिँ त्यो भेरिएबलमा आइरहेछ भने त्यो पर्टिकुलर भेरिएबललाई हामीले इन्डक्सन भेरिएबल भन्छौँ सो इन्डक्सन भेरिएबल चाहिँ सकेसम्म हामीले इनर लुपमा नराख्ने भन्ने कुरा चाहिँ यो इन्डक्सन भेरिएबल इलिमिनेसनले चाहिँ भन्छ है त सो इट क्यान रिड्युस द नम्बर अफ एडिसन्स इन अ लुप है सो यहाँ बिफोर अप्टिमाइजेसनको एक्जाम्पलमा हेर्न सक्छौँ मैले अलिकति बोल्ड गरिदिएको छु यो चाहिँ जस्ट कुनै पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स चाहिँ यसमा फलो गरेको छैन इट्स सिम्पली अ स्युडो कोड टु मेक यु अन्डरस्ट्यान्ड दि कन्सेप्ट अफ इन्डक्सन भेरिएबल है त यहाँनिर भनेको छ बिफोर अप्टिमाइजेसन यहाँ आई भनेको आई प्लस 1 एभ्री टाइम चेन्ज भइरहेछ भने एक्स चाहिँ मल्टिप्लाई गरेका छौँ हामीले आईले होइन सो एभ्री टाइम एक्स चाहिँ 3 टाइम्सले चेन्ज भइरहेको हामीले याद गर्न सक्यौँ है सो आफ्टर अप्टिमाइजेसन चाहिँ के गर्ने त हेरौँ है त सो यहाँ त्योभन्दा अगाडि यहाँ माथिको एक्सप्लेनेसन हामी हेर्न सक्छौँ त्यो बिफोर अप्टिमाइजेसनमा चाहिँ के भइरहेको थियो भन्दाखेरि एभ्री टाइम आई चाहिँ 1ले इन्क्रिमेन्ट भइरहेको थियो अनि एभ्री टाइम एक्स चाहिँ 3 टाइम्स चाहिँ चेन्ज भइरहेको थियो होइन सो त्यो कुरालाई चाहिँ अब हामीले यो दुइटा चाहिँ इन्डक्सन भेरिएबल हो भन्ने कुरा बुझिसकेपछि अब नाउ अकर्डिङ टु इन्डक्सन भेरिएबल इलिमिनेसन सो त्यसको लागि चाहिँ हामीले अप्टिमाइज गर्दाखेरि त्यो चाहिँ हामीले चेन्ज गरिदिउँ जस्तै कि हामी यहाँनिर आईलाई चाहिँ 3 टाइम्स मल्टिप्लाई गर्नुको सट्टा यसमा चाहिँ अब एडिसन युज गरिदिएर वी वुड रिपिट द क्यालकुलेसन अफ we avoid the repeated calculations of 3 into I and instead just add 3 होइन which is faster and reduces the processor workload. So यो बुझ्नुभयो यसमा चाहिँ हामीले सिम्पली 3 लाई मल्टिप्लाई गर्नुको सट्टा यहाँनिर चाहिँ सिम्पली एड गरेको छौँ जसले गर्दाखेरि चाहिँ फास्टर हुन्छ र प्रोसेसरको वर्कलोड पनि कम हुन्छ अनि यसमा चाहिँ कुनै पनि तरिकाले तपाईँको कोडको सिमेन्टिक्स अथवा त्यसले दिने रिजल्ट चाहिँ चेन्ज भएको छैन है ओके सो स्ट्रेन्थ रिडक्सनमा हेर्ने हो भने चाहिँ strength reduction is concerned with the use with the use of cheaper operations के so cheaper operationsहरू चाहिँ युज गर्ने भन्छ स्ट्रेन्थ रिडक्सनले चाहिँ अनि एक्सपेन्सिभ अपरेसन्सहरूलाई चाहिँ रिप्लेस गर्ने भन्छ अब कम्पेरिटिभली हेर्ने हो भने चाहिँ एडिसन अफ कन्स्टेन्ट इज चिपर देन मल्टिप्लिकेसन होइन सो वी रिप्लेस मल्टिप्लिकेसन विथ एडिसन विदिन द लुप सो लुपभित्र नै हामीले मल्टिप्लिकेसन्सलाई चाहिँ रिमुभ गर्ने के अरे रिप्लेस गर्ने काम गर्छौँ है त सो यहाँनिर हेर्न सक्छौँ स्ट्रेन्थ रिडक्सनको बिफोर अप्टिमाइजेसन एन्ड आफ्टर अप्टिमाइजेसन इक्जाम्पल्सहरू छ है सो यहाँ हेर्दाखेरि चाहिँ सुरुमा मैले हाइलाइट गरेको छु जे इक्वल्स टु 3 टाइम्स अफ आई गरेर हामीले एड गर्दै गएको छौँ है सो यो कुरालाई चाहिँ अब हामीले यहाँनिर मल्टिप्लिकेसन्सको सट्टामा चाहिँ अब हामीले यहाँनिर तल मैले आफ्टर अप्टिमाइजेसनमा चाहिँ हामीले एडिसन युज गर्यो बिकज वी न्यू मल्टिप्लिकेसन भनेको चाहिँ एक्सपेन्सिभ अपरेसन भयो त्यसपछि एडिसन इज द चिपर अपरेसन सो त्यसलाई चाहिँ हामीले रिप्लेस गर्ने काम चाहिँ यहाँ गरेको छौँ है सो जसले गर्दाखेरि चाहिँ तपाईँको लुप चाहिँ अप्टिमाइज भयो भनेर हामी भन्न सक्छौँ है सो यो 3टा तरिकाले चाहिँ हामीले गर्न सक्छौँ okay so next one is syntax and semantics
So syntax defines the rules that governs the structure and arrangement of keyboard, symbols, and other elements. भनेछ है सो जस्तै कि फर इक्जाम्पल सिन्ट्याक्सको इक्जाम्पलमा चाहिँ अब हामी नर्मली भन्छौँ राम इट्स राइस मैले राम इट राइस भनेको भए त्यो मिल्दैन रङ हुन्थ्यो होइन सो सब्जेक्ट वर्ब अब्जेक्टको अरेन्जमेन्टमा चाहिँ जुन राम सिङ्गुलर नाउन भएको कारणले गर्दाखेरि त्यो प्लुरल वर्ब चाहिन्छ भन्ने त्यो हाम्रो ग्रामरको रुल हुन्छ मैले राम इट राइस भनेको भए त्यो रङ हुन्थ्यो होइन यस्तो खालको ग्रामेटिकल एरर्सहरू मोनिटर गर्ने कुरालाई चाहिँ हामीले सिन्ट्याक्स भन्छौँ सो कस्तो हुनुपर्छ त के रुल फलो गर्ने त भन्ने कुरा चाहिँ सिन्ट्याक्स भयो है अब प्रोग्रामिङको कन्टेक्स्टमा पनि हेर्ने हो भने इच प्रोग्रामिङ ल्याङ्ग्वेज ह्याभ देयर ओन सिन्ट्याक्स ओन अरेन्जमेन्ट अफ किवर्ड्स सिम्बल्स एन्ड अदर एलिमेन्ट्स होइन सो त्यो कुरा चाहिँ मिट गरेको हुनुपर्छ भनेर भन्छ सिन्ट्याक्सले चाहिँ अब एउटा लाइन अफ कोडलाई चाहिँ हामीले सिन्थेटिकली भ्यालिड अथवा करेक्ट भन्न सक्छौँ यदि त्यसले चाहिँ सबै सिन्थेटिकल रुल्सहरू चाहिँ फलो गरेको छ है तर यदि फलो गरेको छैन भने चाहिँ त्यो चाहिँ सिन्ट्याक्स एरर भयो भनेर हामीले भन्न सक्छौँ जस्तै कि हामीले एउटा सेमिकलन मिस गर्यो सी र सी प्लस प्लस प्रोग्राममा भन्यो भने त्यो सिन्ट्याक्स एरर भयो अथवा हामीले प्रिन्ट एफको ठाउँमा पिआरआइएनटी नलेखिकन पिआरआइएन मात्रै लेख्यो भने त्यो स्पेलिङ रङ भयो होइन सो त्यो किवर्ड त बिल्ट इन हुन्छ सो यस्तो खालको एररलाई हामीले भन्छौँ सिन्ट्याक्स एरर ओके सो यहाँनिर अब हामीले इक्जाम्पल पनि हेर्न सक्छौँ सिन्ट्याक्स एररको है सो यहाँनिर इन्ट एक्स इक्वल्स टु 10 पछि चाहिँ हाम्रो यहाँनिर सेमिकलन मिसिङ छ त्यो भनेको अब यहाँ चाहिँ सिन्ट्याक्स एरर भयो भनेछ सो यस्तो खालको एररलाई चाहिँ अब हाम्रो कम्प्युटरले प्रोग्राम कम्पाइल गर्ने टाइममा चाहिँ के हुन्छ भन्दाखेरि कम्पाइलरले प्रोग्राम कम्पाइल गर्ने टाइममा नै डिटेक्ट हुने काम गर्छ सो हाम्रो आउटपुटै आउँदैन सिन्ट्याक्स एरर छ भने चाहिँ आउटपुट नै नआउने भयो है त अब सिमेन्टिक एररको केस भनेको चाहिँ कस्तो भन्दाखेरि राम इट्स स्यान्ड होइन सो हेर्दाखेरि इट्स वर्ब त्यो सबै रुल्सहरू त मिलेको छ तर स्यान्ड भने त्यो त स्वाभाविक त सुनिँदैन होइन सो स्यान्ड पनि खान्छ र भन्ने टाइपको हुन्छ नि त त्यो भएको सिमेन्टिक्स भनेको चाहिँ इट इज एसोसिएटेड विथ मिनिङ के मिनिङै रङ छ भने हेर्दाखेरि त केही पनि रङ छैन ग्रामर मात्रै हेर्ने हो भने रुल मात्रै हेर्नु त केही रुल ब्रेक गरेको छैन तर मिनिङ चाहिँ त्यसले एउटा प्रपर मिनिङ दिँदैन भने त्यस्तो खालको कन्सेप्टलाई चाहिँ हामीले सिमेन्टिक्स भन्छौँ र त्यो मिनिङ बिग्रेको छ भने चाहिँ त्यस्तो खालको कुरालाई चाहिँ हामीले सिमेन्टिक्स एरर भन्छौँ है ओके सो यो चाहिँ अब हाम्रो यस्तो खालको एरर चाहिँ हाम्रो कम्पाइल गर्ने टाइममा चाहिँ हामीलाई थाहा हुँदैन होइन सो यो चाहिँ कम्पाइल गर्ने टाइममा थाहा नभए रन टाइममा मात्रै थाहा हुन्छ है सो जुन बेलामा चाहिँ आउटपुट रङ आउँछ अथवा हामीले एक्सपेक्ट गरेको इन्टेन्ट गरेको आउटपुट आउँदैन त्यति बेलामा चाहिँ अब म्याम ओके हजुर म्याम एकचोटि कम्पाइल टाइम र रन टाइम चाहिँ बारेमा बुझाइदिनु डिफ्रेन्ट के छ भनेर ए ओके स्योर स्योर कम्पाइल टाइम भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको प्रोग्राम रन हुनुभन्दा अगाडि जुन कोडहरू चेक गर्छ नि कम्पाइलरले त्यो चाहिँ कम्पाइल टाइम भयो कि रन भइसकेको छैन तपाईँको प्रोग्राम रन भइसकेको छैन तर सिन्ट्याक्स कुनै ग्रामर रङ छ कि होइन अब कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजले गर्नुपर्ने सपोर्ट गर्नुपर्ने सिन्ट्याक्स अनुसार छ कि छैन त्यो कुराहरू चेक गर्ने भनेको कम्पाइल टाइम है द्याट इज बिफोर द प्रोग्राम रन्स क्लियर सो एनदर वान इज रन टाइम सो रन टाइम भनेको चाहिँ कस्तो भन्दाखेरि प्रोग्राम चाहिँ रन भइसकेपछिको कुरा के जब प्रोग्राम रन भइरहेको छ त्यो टाइम त्यो एक्जिक्युट गर्दाखेरि पनि त जस्तै कि तपाईँको लामो प्रोग्राम छ भने तपाईँ युजरले इनपुट राखिरहेको टाइम हुनसक्छ त्यो भनेको रन टाइम भयो क्या after the program starts running until the program has terminated भनेको के बुझ्नुभयो ओके सो सिमेन्टिक्समा थियौँ हामी सो लेट्स गेट ब्याक टु सिमेन्टिक्समा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको रन टाइममा मात्रै एरर आउँछ भन्नुको मतलब जुन बेला तपाईँको प्रोग्रामको आउटपुट आउँछ नि त्यो टाइममा चाहिँ तपाईँको एरर देखाउँछ के ल अघिसम्म त कम्पाइलरले एरर देखाएको थिएन अहिले रन गर्दै हेर्दाखेरि त त्यहाँ त के भयो प्रब्लम आयो हामीले चाहेको जस्तो आउटपुट आएन त्यो भनेको चाहिँ सिमेन्टिक एरर
है ओके अब कस्तो हुनसक्छ त कहिलेकाहीँ भन्दाखेरि हाम्रो प्रोग्राममा सिमेन्टिक एरर छ होइन तर सिन्ट्याक्सको चाहिँ केही पनि एरर देखाएको छैन भने त्यस्तो केसमा चाहिँ अब कम्पाइलरले त त्यो सिमेन्टिक एररलाई त इग्नोर गरिदिन्छ होइन सो आउटपुट आउँदाखेरि चाहिँ हामीले इन्टेन्ट गरेको हामीले चाहेको जस्तो आउटपुट चाहिँ आउँदैन भनेको सो यस्तो खालको एररलाई चाहिँ हामीले क्याच गर्नको लागि पत्ता लगाउनको लागि चाहिँ गाह्रो हुन्छ भनेको है त ल सो यहाँनिर एउटा इक्जाम्पल्स अफ सिमेन्टिक्स हेरौँ है त सिमेन्टिक एरर हेरौँ न सो यहाँनिर y भनेको 0 छ है अनि वी अल नो कुनै पनि नम्बरलाई चाहिँ 0ले डिभाइड गर्यो भने चाहिँ इट इज नट अ रियल नम्बर सो कुनै पनि रियल नम्बर चाहिँ आउँदैन होइन सो डिभाइड बाई 0 त गर्न मिल्दैन सो यो खालको एरर चाहिँ कम्पाइलरले हेर्दाखेरि केही पनि रङ छैन होइन सबै स्पेलिङहरू पनि राइट छ सेमिकोलन पनि दिएको छ होइन अरू सिन्ट्याक्सहरू पनि मिलिरहेको छ भनेपछि यसमा त केही पनि रङ छैन भनेको कम्पाइल टाइममा एरर देखाएन अब रन गर्दाखेरि चाहिँ अब तपाईँको प्रब्लम आयो है सो त्यो भनेको चाहिँ के भयो सिमेन्टिक्स एरर यही कुरा नै यहाँ तल